हामीले यसमा यति धेरै नाराहरू विगतमा दियौँ, नारातिरबाट भन्दा कामतिरबाटै जाउँ भनेर मन्त्रालयले प्रस्ताव गरेका नाराहरू पनि त्यति धेरै इन्टरटेन गरेन। सकेसम्म चाहिँ यसको कन्टेन्टमै जाउँ भनेर हामी त्यो रूपले लग्यौँ। र यसको समग्र के होला त भन्दा त तपाईँहरूले पनि रिपोर्ट ठिकै गरिराख्नु भएको छ कि नयाँ चरणको सुधारको लागि हामीले जो कुरा गरेका छौँ यो नै हो कि हामीले अहिलेसम्मका हामीले राम्रा र हाम्रा सीमाहरूलाई समीक्षा गर्ने र हामी अगाडि जाने, त्यसर्थमा नयाँ चरणको सुधारको योजना नै यसको मुख्य केन्द्रमा छ दीर्घकालीन रूपले आज सुरुवात गरे पनि। र ठ्याक्कै अलि नारा जस्तो थान्नु हो भने नीति कार्यक्रममा पनि हामीले स्पष्ट रूपले राखेका छौँ कि उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने अहिलेको हाम्रो मुख्य काम हो। यो आर्थिक वर्षमा त्यसमै फोकस गर्नुपर्छ आगामी आर्थिक वर्षमा भनेर उत्पादन उत्पादकत्व र रोजगारी वृद्धिलाई नै हामीले केन्द्रमा राखेर सबै कुराहरूलाई हामी यसमा राखेका छौँ। र अरू कुरा कि सबै चिजहरूलाई एउटा चाहिँ एकीकृत रूपले प्रस्तुत गर्ने हाम्रा पूर्वाधार आर्थिक क्रियाकलापहरू हाम्रा कोसिसहरूलाई एउटा एकीकृत विकासको सोचबाट अगाडि बढाउने भन्ने कुरा नै यहाँ हामी राखेका छौँ र यहाँहरूले पनि त्यही नै रिपोर्टिङ गरिराख्नु भएको छ, खुसी पनि लागेको छ। अब अरू केही साथीहरूले राख्नु तपाईँले बोकेको आइडियोलोजी र यो चाहिँ तपाईँको बजेट मिलेन कि भन्ने कुरा हो। मैले जे राजनीति या विचारधारा बोकेको छु त्यही अनुसार छ भन्ने मेरो दाबी हो, किनभने हामीले पहिलो कुरा चाहिँ राजनीतिक अधिकारको कुरा हो, त्यो अधिकार स्थापित गरिसकेपछि त्यो राजनीतिक अधिकारलाई समर्थन गर्ने खालको आर्थिक अधिकारहरू या आर्थिक नीतिहरू हुन जरुरी छ। त्यसको लागि चाहिँ हामीले यो चरणमा के गर्ने भन्दा चाहिँ उत्पादन वृद्धि गर्ने नै हो। उत्पादन वृद्धि गरिसकेपछि मात्रै तपाईँ वितरण गर्न सक्नुहुन्छ र त्यो वितरण कसरी गर्ने सामाजिक न्यायको आधारमा गर्ने भनेर हामी स्पष्ट रूपले चाहिँ हाम्रो नीतिमा, कार्यक्रममा र यो बजेटमा उल्लेख गरेका छौँ। त्यसो गर्दा चाहिँ हामी थुप्रै मैले त्यहाँ अङ्कमै पनि प्रस्तुत गरेँ कि सामाजिक सुरक्षाका कुराहरूलाई जो विगतमा अगाडि बढाइएका छन् त्यसलाई चाहिँ हामी अझ चाहिँ हाम्रो अर्थतन्त्रले धान्ने गरी कसरी लाने भन्ने आजको हाम्रो प्राथमिकता हो। सस्तो रूपले, लोकप्रिय रूपले केही कुराहरू कहिले उमेर बढाउने, कहिले उमेर घटाउने, कहिले मात्रा बढाउने कुरा भन्दाखेरि यसलाई वस्तुगत बनाउने, दिगो बनाउने कुरा हो हाम्रो अर्थतन्त्रले धान्ने गरी त्यो कुरोमा हामीले जोड गरेका छौँ। त्यसै यसलाई लोकप्रियतातिर भन्दा पनि वस्तुगत कुरा, यथार्थ कुरालाई हामी प्रस्तुत गर्न खोजेका छौँ। म सबै साथीहरूसँग यो अनुरोध गर्छु र अरू कुराहरू खास गरी नेताहरूको क्षेत्रमा जान्छ कि भन्दा चाहिँ गत वर्षहरूमा उठ्ने कुरा यही हो, 165 क्षेत्र निर्वाचन क्षेत्र छ हाम्रो प्रत्यक्ष रूपले, 165 निर्वाचन क्षेत्रमा केही न केही कार्यक्रमहरू हुन्छ र यसले हामी निर्वाचन क्षेत्र आधारित हामी चुनाव अथवा प्रतिनिधित्व गरिरहेका छौँ। 165 निर्वाचन क्षेत्र यसबाट छुट्दैन, कुनै पनि चाहिँ त्यसमा यो क्षेत्र छुट्यो भन्ने हुँदैन। र त्यसपछि हामी हाम्रो बजेटले पनि देखाइसक्यो कि अङ्कहरूले ठुला पूर्वाधारहरू, रणनीतिक पूर्वाधारहरू त्यो चाहिँ पुरा गर्नुपर्छ, जो दायित्व छ त्यसमा चाहिँ हामीले चाहिँ स्रोतलाई कमी गर्नु हुँदैन भन्ने कुरा नै हाम्रो जोड छ। त्यसो गर्दा कोही नेताको क्षेत्रमा धेरै जान्छ कि प्रभावको आधारमा नचाहिने पूर्वाधार पनि बनाइन्छन् कि भन्ने कुरा यहाँहरूको चिन्ता छ, त्यो कुरोमा हामी सतर्क भएर नै बजेट विनियोजन गरेका छौँ। त्यसो देख्नुहुने छैन, तपाईँ सबै अङ्क हेर्नुभयो भने त्यस्तो देखिँदैन। खास गरी यो विभिन्न नेताहरूको नाममा या चाहिँ त्यो ढङ्गले चाहिँ विभिन्न संरचना या कार्यक्रमहरू अगाडि बढाउने कुरा छ, त्यसमा यो वर्ष हामी धेरै नै सतर्क राष्ट्रपति, प्रधानमन्त्री, नेताहरूको नाममा कार्यक्रम बनाउने अनि अलि बढी चाहिँ त्यसमा फेरि राजनीतिक रूपले दबाब पनि बनाउने बजेटको लागि, त्यो कार्यक्रम र त्यसको कन्टेन्टभन्दा पनि नाममा चाहिँ बढी चाहिँ बजेट प्रवाह गर्न खोज्ने विगतको अलिअलि जोड हुन्थ्यो, त्यसमा यसपल्ट हामी त्यो दबाबमा हामी रहेनौँ र तपाईँहरूले देख्नुभएको पनि छ।
त्यो अनुसार नै हामी अगाडि बढाएका छौँ। यसमा एकाएकी आएको छ, सायद तपाईँहरूले एउटा हस्पिटल कुरा गर्नु होला, काठमाडौँ विश्वविद्यालयले आफैले हामी स्रोतसहित चाहिँ हामी कार्यक्रम गर्छौँ, सामान्य टोकन मनी राख्दैनौँ, हामी स्रोत आफै जुटाउँछौँ र सबै तयारी पनि गरिसक्यौँ भन्ने छौँ भनेर उहाँहरूले हामीले प्रस्तावसहित दिनुभएको थियो। त्यसैले हामी बजेटमा बोलेका छौँ र सानो चाहिँ हामी बजेट पनि राखेका छौँ, तर मूल रूपमा चाहिँ काठमाडौँ विश्वविद्यालयले आफै स्रोत जुटाएर आफ्नै जनशक्तिमा आफ्नो पहलमा त्यो बनाउन लागेको छ, त्यसलाई हामीले समर्थन गरेका छौँ। र अरू कुरोमा पनि हामी विगतमा भइरहेका नेताहरू, मैले आफ्नो बजेट बनाइराख्दा मसँग सम्बन्धित नेताहरू या अर्कोले बनाउन अर्कोलाई हाइलाइट गर्ने यसपटक गरिएन। हामी सबै समान ढङ्गले नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै न कुनै चरणमा योगदान गरेका सबै नेताहरूलाई, घटनाहरूलाई सम्मान गर्ने ढङ्गले नै हामी प्रस्तुत गरेका छौँ कि सुरुमा जानु हो भने पनि हामी 7 साल वरिपरिका घटनादेखि सबै लोकतान्त्रिक आन्दोलनका सबै घटनाहरू, शहीदहरूलाई स्मरण गर्दै हामीले सुरु गरेका छौँ। किन मैले बजेट प्रस्तुत गर्दा मेरो आइडियोलोजी छ, मेरो पृष्ठभूमि छ, मेरो पार्टी छ, मेरो मतदाताहरू छन्, त्यसका अतिरिक्त चाहिँ म देशको अर्थमन्त्री हो भन्ने रूपले नै म त्यहाँ प्रस्तुत सुरु विषय सुरुदेखि नै प्रस्तुत गरेको छु। कयौँ कार्यक्रमहरू बनाउँदा पनि त्यो रूपले नै अगाडि बढाएको अवस्था छ। जहाँसम्म हामी यो आइटी या आइसिटी सेक्टर कसले हेर्छ भन्यो भने, कसले हेर्छ भन्यो भन्दा पनि यो क्षेत्र प्राथमिकता अगाडि बढाउनुपर्छ भनेर हामीले केही सञ्चार मन्त्रालयबाट, केही विज्ञान प्रविधि मन्त्रालयसँग सम्बन्धित बनाएर कार्यक्रमहरू अगाडि बढाएका छौँ। कयौँ यो चाहिँ योजना आयोगसँग सम्बन्धित कुरा, अध्ययन गर्ने नयाँ नयाँ कार्यदल बनाउने कुरा छन्, यसमा विशेष महत्त्व भएर नै गरेका हौँ। यद्यपि सरकारको मुख्य थिङ्क ट्याङ्क भनेको योजना आयोग नै हो, यसमा कुनै भ्रम छैन। अरू चाहिँ हामी कृषिको बजेट कम भयो कि कम गरेर दशक भन्ने छ, यसमा हामी कृषिमा हाम्रो आफ्नो चाहिँ लगानी छ, यसमा यसैसँग रिलेटेड के हो भने कृषिको बजेट अलिकति थोरै घट्न खोजे जस्तो कहाँ देख्यो भने मलमा, मलको अनुदान कुरा पनि उठ्यो, गत वर्षको भन्दा मूल्य अहिले घटेर सम्बन्धित मन्त्रालयसँगै कुरा गरेर गत वर्षलाई चाहे जति थियो त्योभन्दा बढी आयात हुन्छ खास मल र चाहिँ सप्लाई हुन्छ, त्यसमा केही समस्या हुँदैन, त्यसले पनि अलिकति कम जस्तो देखाएको छ। नत्र चाहिँ हामी कृषि क्षेत्रमा सरकारको पर्याप्त जोड छ, प्लस चाहिँ लगानी छ, र साथै हामी यो कृषिमा लगानी दशक भनेको सरकार एक्लैको कुरा होइन, सरकारले नीति प्राथमिकताहरूमा जोड गर्ने र अरू इन्सेन्टिभहरूमा जोड गर्ने, बढी चाहिँ प्राइभेट सेक्टरलाई यसमा लिएर आउने कि हामी किसानहरू या उत्पादकहरू र चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने र बजार, यो कुरालाई हामी जोडेका छौँ, त्यसलाई हामी प्रोत्साहन गर्न खोजेका छौँ। यसमा धेरैभन्दा धेरै प्राइभेट सेक्टर आओस्, त्यसै गरी चाहिँ त्यसमा चाहिँ किसानहरू आउँ र यो जोडेर चाहिँ हामी त्रिपक्षीय सरकार, निजी क्षेत्र र किसानहरू मिलाएर त्रिपक्षीय साझेदारीबाटै नै करार खेती लगायतका अरू नयाँ नयाँ के हुन सक्छन् त्यसमार्फत कृषिको हामी व्यवसायीकरण गर्न खोजेको हो, यो क्षेत्रको उत्पादन वृद्धि गर्न खोजेका हौँ। मैले अरू कुराहरू घटनाक्रम भन्दा पनि म अन्तिममा यहाँहरूसँग के भन्छु भने, एउटा कुरा चाहिँ यसपटक चाहिँ राम्रो के भने, हामी एकदम आकार यहाँहरूको अनुमानभन्दा यहाँहरूलाई पनि सरप्राइज दियौँ। धेरै साथीहरूले 20 खर्बमाथि लोकप्रिय के कहाँ किन के मिनाह गर्न लागे, लडाकुहरूलाई पैसा दिन लागे, कसलाई के बाँध्न खोजे, वितरणमुखी भन्दा बरु आलोचना के वितरणमुखी भएन, अलि गर्नुपर्थ्यो वितरण भन्नुपर्ने हो, तपाईँहरूले त्यस्तो जस्तो बनायौँ यसमा हामी खुसी छौँ, वितरणै गरेन, कति कन्जुस हो अर्थमन्त्री भन्नुभयो यसपटकलाई, त्यो आयो, त्यस तपाईँहरूको अनुमान पनि अलिकति फेल भयो, किनभने हाम्रो यथार्थ अर्थतन्त्रले त्यो बताएको छ कि अहिले हामी अलिकति चाहिँ हामी प्राइभेट सेक्टरको आम जनताको विश्वास र मनोबल उठाउनु पर्नेछ, त्यो वितरणतिर होइन, नीतिगत सुधारतिर हाम्रो जोड छ हामीले, र आर्थिक अनुशासनतिर, कि हामी नै अनुशासित भएनौँ भने को अनुशासित हुन्छ त, सरकार नै अनुशासित हुनुपर्छ पहिलो भन्ने कुरामा, र हामी रियलिस्टिक हुनुपर्छ भन्नेमै केन्द्रित भएर हामी गरेका छौँ। र अब एकदम अन्तिममा अलिअलि चाहिँ आएको स्पन्जवाला चाहिँ पक्का पनि आउँछ भने, हामी धेरै धेरै सबभन्दा धेरै यसबाट छलफल गरी के गर्ने कसो गर्ने सबैतिर तपाईँहरूको सबै एकथरी साथी लै तपाईँ यसो गर्नु लाग्नु भएको छ अरे, त्यसमा विवादमा पर्नुहुन्छ भनेर चाहिँ धेरै आर्थिक पत्रकार साथीहरूले चाहिँ सुझावै दिनुभएको थियो, मैले सचिवजीहरूलाई सेयर गरेको छु, मैले किन अवलोक केही गर्नु छैन, सचिवजीहरूलाई राजस्व हेर्ने साथीले यस्तोसम्म आएछ, यस्तो रिपोर्टिङ आएको छ, त्यो विभिन्न खालका माध्यमहरूमा चाहिँ व्हाट्सएपमा होला अर्कोमा होला मलाई चाहिँ आएको आएछ, त्यो जब रात पर्दै जान्छ यस्ता कुरा आउँदै गऱ्यो,
जब रात छिप्पिँदै जान्छ बाह्र बज्दै गएपछि यति धेरै आए त्यो हामी सबै सेयर गऱ्यौँ, को साथीले के पठाउनु भने पनि सेयर गरेका छ, हामी केही लुकाउनै छैन कि हामी चाहिँ बाहिर फेरि बहस गर्नुपर्छ र हामी आफ्नो तर्क आफ्नो तथ्य प्रस्तुत गर्छौँ भने तयार भएर हामी गरेका हौँ। त्यसो गर्दा चाहिँ हामी चाहिँ यति धेरै सचिवजीहरूलाई पनि उस्तै आउँदो रहेछ, मलाई जे आउँछ सचिवजीहरूलाई पनि त्यस्तै आउँछ, ल यसमा बच्नु, यसमा करियर छ, यसमा विवाद नपर्नुहोस् भन्ने खालका पनि आए। त्यसमध्ये सबभन्दा आएको यही थियो। तब पनि फेरि हामीले कमसेकम चाहिँ यो र मेटेरियल हुन् यिनलाई के गरेर गर्ने, हामी कोही उद्योगको पक्ष र विपक्ष पनि होइनौँ, हामीले अध्ययन गऱ्यौँ 17-18 चाहिँ यो चाहिँ स्पन्ज आइरन प्रयोग गर्ने उद्योगहरू इन्डक्सनहरू, त्यसले फेरि ब्लेड प्रयोग गर्ने पनि राखेको छ किन भनेर फेरि उहाँसँग पनि अन्तर्क्रियाहरू, किन त यो सबै हटाउन सक्नुहुन्छ भन्नु पर्दैन, किन यसको आफ्नो खालको छ, यसको आफ्नो खालको छ, दुइटै खालको चाहिन्छ हामीलाई भने दुइटै खालको मार्केट छ, सप्लाई गरिराख्नु भएको छ, घयौँ ठुला पूर्वाधार निर्माण गर्नलाई ब्लेडबाट बनेकै चाहिने रहेछ दन्दी, उहाँले आफैले भन्नु, हामीले अध्ययनले पनि त्यो देखायो भन्दा यसमा चाहिँ एउटा चाहिँ लेभल प्लेइङ फिल्ड उ गर्नुपर्छ दिनुपर्छ भन्ने हिसाबमा गएर केही न केही आलोचना आउँछ, यसलाई चाहिँ हामी जस्टिफाई गर्न सक्छौँ र यसले हाम्रा सबै प्रकारका उद्योगहरूले प्रतिस्पर्धी र टिकाउ हुन्छन् भनेर हामी यो निष्कर्षमा पुगेर हो। जहाँसम्म केही साथीभाइहरूसँग कुरा हो, जुवाको साथी मेरो जुवै छैन, त्यसैले कुनै लडाइँ नै छैन।